नमस्कार साथीहरू, आज 2078 साल माघ महिनाको 18 गते सदाको दिन जस्तै आजको डेली मार्केट अपडेट र त्यसैगरी नेप्सेको एनालाइसिसको भिडियो लिएर म उपस्थित भएको छु। आशा छ हजुरहरूलाई आजको यो भिडियो मन पर्नेछ। सबैभन्दा पहिले हामी आजको मार्केट अपडेटको बारेमा केही सामान्य जानकारी लिनेछौँ। त्यसपछि बजारको चाहिँ प्राविधिक विश्लेषणतर्फ लाग्नेछौँ। प्राविधिक विश्लेषणद्वारा बजारको आगामी यात्रा कस्तो रहला, हैन, हामीले चाहिँ भोलिका दिनहरूमा कस्तो रणनीति अपनाउने, शेयर किनबेच गर्ने अथवा शेयर किनबेच गर्दा हामीले के कुरामा ध्यान दिने, यस विषयमा हामीले आजको यो भिडियोमा चाहिँ छलफल गर्नेछौँ। र साथीहरू, आजको भिडियो सुरु गर्नुभन्दा पहिले हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला, किनकि हामी यस युट्युब च्यानलबाट निरन्तर शेयर बजार तथा आइपिओ सम्बन्धी नयाँ विषयवस्तुहरूमा चाहिँ आधारित भिडियोहरू हजुरहरूको सामु लिएर उपस्थित भइरहेका छौँ। र हजुरहरूको एक सब्स्क्राइब, एक लाइकले गर्दा चाहिँ आगामी दिनमा अझै नयाँ विषयवस्तुहरूमा चाहिँ भिडियो ल्याउने हामीलाई चाहिँ हौसला प्रदान हुनेछ। त्यसैले सब्स्क्राइब र लाइकमा चाहिँ कन्जुसाइ नगरिदिनु होला। र अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। आज हाम्रो नेपालको शेयर बजार अर्थात् नेप्से परिसूचक 19.29 अङ्कले वृद्धि भएको छ। 2891.33 बिन्दुमा चाहिँ नेप्से पुगेको छ र 0.67% को आज नेप्सेमा वृद्धि देखिएको छ। कारोबार रकमलाई हेर्ने हो भने कारोबार रकममा पनि आज सन्तोषजनक सुधार देखिएको छ। 6.57 करोड भन्दा बढीको शेयर कारोबार भएको छ भने दिनभरिमा आज 223 वटा कम्पनीहरूको चाहिँ शेयर कारोबार भएको छ। र त्यसैगरी हामीले देख्न सकिन्छ मार्केट बिहान फर्स्ट आवरमा केही घट्न खोजे पनि पछि बिस्तारै रिकभर हुँदै चाहिँ अन्तिमसम्म पनि लगभग बजार चाहिँ बढेरै बन्द भएको छ। र आज सब इन्डेक्स वाइज हेर्ने हो भने ट्रेडिङ, होटल एन्ड टुरिज्म, त्यसैगरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ, लाइफ इन्सुरेन्स बाहेकका अन्य सबै सब इन्डेक्सहरूमा चाहिँ आज वृद्धि देखिएको छ। र लगानीकर्ताहरूको आकर्षण चाहिँ आज खास गरी हाइड्रो पावर कम्पनीहरूतर्फ देखिएको छ। अब खास गरी पछिल्लो समय अलिकति एमसिसी पारित हुने र एमसिसी पारित भइसकेपछि हाइड्रो पावर कम्पनीहरूको शेयर मूल्य बढ्छ, हाइड्रो पावरलाई राहत हुन्छ भन्ने किसिमका विभिन्न खाले कुराहरू देखिएका छन्। त्यस कारणले गर्दा चाहिँ आज लगानीकर्ताहरूको आकर्षण हाइड्रो पावर कम्पनीहरूतर्फ गएको हुन सक्दछ। र त्यसैगरी आज बजार वृद्धि भएको दिन सबैभन्दा बढी मूल्य बढ्ने कम्पनीहरूमा चाहिँ एक नम्बरमा WNLB रहेको छ। यसको शेयर मूल्य 10% वृद्धि भएर 1781.10 बिन्दुमा पुगेको छ भने त्यसैगरी दोस्रोमा BNHC रहेको छ। यसको शेयर मूल्य 678 रुपियाँ पुगेको छ, 9.99% को वृद्धि देखिएको छ। त्यसैगरी NHPC अर्थात् नेसनल हाइड्रो पावर कम्पनीको आज 7.50% मूल्यमा वृद्धि देखिएको छ। त्यसैगरी फवार्ड माइक्रो फाइनेन्स, UMRH, MKJC, साहस, AHPC, UNHPL, HDHPC लगायतको चाहिँ आज शेयर मूल्यमा सर्वाधिक वृद्धि देखिएको छ भने त्यसैगरी आज बजार वृद्धि भएको दिन सर्वाधिक मूल्य घट्ने कम्पनीहरूमा चाहिँ NLBBL, मेरो, CLBSL, AIL, GILB, SBCF, SIG, S2, त्यसैगरी BNT, NEF, NICSF लगायतको चाहिँ आज शेयर मूल्य सर्वाधिक घटेको छ भने कारोबार रकमलाई हेर्दा आज NHPC को सर्वाधिक 39 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। त्यसैगरी AHPC दोस्रो स्थानमा रहेको छ, यसको 37 करोड भन्दा बढीको शेयर कारोबार भएको छ। त्यसैगरी अपी, अपर, HIDCL, AKPL, IGI, फवार्ड, त्यसैगरी जीवन विकास, NLIC लगायतको चाहिँ आज सर्वाधिक रकमको कारोबार भएको छ। यो त थियो साथीहरू आजको बजारको केही सामान्य जानकारी, बजारको समरी भनौँ यसलाई। खास गरी लगानीकर्ताहरूको आकर्षण आज चाहिँ हाइड्रो पावर कम्पनीहरूतर्फ देखिएको छ। अब यसमा चाहिँ खास गरी एमसिसी पारित भयो भने हाइड्रो पावर सेक्टरलाई अलिकति राहत हुन्छ भन्ने हिसाबले चाहिँ लगानीकर्ताहरूको आकर्षण देखिएको होला। तर मेरो विचारमा चाहिँ हाम्रो पोर्टफोलियोभन्दा ठुलो चाहिँ हाम्रो लागि देश नै हो। अब त्यसैले यस विषयमा चाहिँ म धेरै बोल्नु उचित चाहिँ पक्कै पनि हुँदैन होला। र साथीहरू, अब हामी नेप्सेको प्राविधिक पाटोतर्फ लागौँ। आज हाम्रो शेयर बजारमा चाहिँ अलिकति हरियो क्यान्डल बनेको छ र क्यान्डल वाइज हेर्ने हो भने बिक्री चाप भन्दा खरिद चाप चाहिँ बढी भएको देख्न सकिन्छ। सुरुको केही अवधिमा चाहिँ अलिकति मार्केट स्लो रहेको थियो, कारोबार रकममा पनि अलिकति सुस्तता देखिएको थियो। तर अन्तिम समयमा चाहिँ कारोबार रकमका साथमा चाहिँ नेप्सेमा पनि एउटा बुलिस क्यान्डल चाहिँ बनेको छ
यो क्यान्डल चाहिँ बजारलाई यहाँबाट माथि लैजानको लागि कतिको भूमिका खेल्छ भन्ने हामी आगामी दिनहरूमा चाहिँ हेर्न बाँकी नै रहेको छ। तर आजको क्यान्डल वाइज चाहिँ पोजिटिभ रहेको छ। र अर्को सकारात्मक कुरा भनेको आज कारोबार रकमले पनि साथ दिएको छ। कारोबार रकम हिजो बजार घट्दाको दिनभन्दा आज धेरै सुधार देखिएको छ कारोबार रकममा। यो चाहिँ एउटा सुखद पक्ष हो। र त्यसै गरी अब आज चाहिँ हामीले बजारलाई केही एक दुईवटा टुल्सहरूको प्रयोग गरेर पनि हेरौँ होइन। सबैभन्दा पहिले चाहिँ हामी एमएसिडीलाई प्रयोग गरेर हेरौँ, एमएसिडीको अवस्था कस्तो रहेको छ त्यस विषयमा हामीले केही सामान्य छलफल गरौँ। एमएसिडीमा त खासै त्यस्तो परिवर्तन देखिएको छैन। हामीले हिजोको दिनमा जुन हिसाबले कुराकानी गरेका थियौँ अब हिस्टोग्रामहरू साना साना बन्दै गइरहेका छन् होइन। र आगामी दिनमा चाहिँ यी हिस्टोग्रामहरू तलबाट माथितिर फर्किए भने हाम्रो लागि चाहिँ त्यति बेला बाई सिग्नल जेनेरेट भएको हुन्छ। तर अहिलेसम्म चाहिँ एमएसिडीले बाई सिग्नल चाहिँ अझै पनि दिइसकेको अवस्था छैन। र आगामी दिनमा चाहिँ पक्कै पनि यदि बजार वृद्धि हुँदै गयो भने एमएसिडीले पनि बाई सिग्नल दिनेछ र त्यति बेला चाहिँ हामी बजार प्रवेश गर्नेछौँ। र एमएसिडीमा खासै त्यस्तो परिवर्तन आज देख्न पाइएन हामीले भने। त्यसै गरी आरएसआईको लेभल टेस्ट गर्ने हो भने आरएसआईको लेभल टेस्ट गर्ने हो भने आरएसआई चाहिँ अलिकति पोजिटिभ देखिएको छ र 60 को बिन्दुलाई चाहिँ क्रस गरेको छ। 60.72 बिन्दुमा चाहिँ आरएसआई पुगेको छ। जुन हामीले एउटा आरएसआईमा बनेको चाहिँ डाउन ट्रेन्ड छ त्यसलाई चाहिँ आज ब्रेक गरेको छ। आरएसआईको यो आजको चाहिँ जुन वृद्धि छ नेप्सेमा त्यसले चाहिँ आरएसआईको डाउन ट्रेन्डलाई चाहिँ ब्रेक गरेर माथि गएको देख्न सकिन्छ। ल हेर्नुहोस्, यो चाहिँ बजारको लागि एउटा सुखद पाटो पनि हो। र यसले के जनाउँछ भने आगामी दिनमा चाहिँ बजारको यात्रा अझै माथितिर जान सक्ने सम्भावनालाई चाहिँ बलियो पार्ने गर्दछ यसले। आरएसआई चाहिँ पोजिटिभ देखिएको छ र अब कारोबार रकमले पनि साथ दिएको छ। हुन त अब आज कारोबार रकम सुरुको केही अवधिमा थिएन त्यति राम्रो, बजार पनि खै के हो भन्ने टाइपको थियो होइन। तर अन्तिम समयमा चाहिँ अलिकति पिक लिन थाल्यो। हुन त अब जेठ 4 गते भित्रै निर्वाचन गर्ने भन्ने किसिमका न्युजहरू पनि आएका थिए। त्यसै गरी अब हाइड्रो पावर कम्पनीहरूमा चाहिँ लगानीकर्ताहरूको आकर्षण पनि देखिएको छ। आज खास गरी एमसिसी पास गर्ने छलफल हुँदैछ। एमसिसीले गर्दा चाहिँ हाइड्रो पावर सेक्टरहरूको मूल्य बढ्छ, हाइड्रो पावर कम्पनीहरूको मूल्य बढ्छ, प्रफिटमा जान्छन् भन्ने किसिमका त्यस्ता विभिन्न खाले कुराहरूले गर्दा चाहिँ अलिकति प्रभाव पारेको पनि हुनसक्दछ। तर जेसुकैले प्रभाव पारे पनि बजार चाहिँ आज यो आरएसआईको लेभलमा हेर्ने हो भने अलिकति आरएसआईले चाहिँ पोजिटिभ देखाएको छ बजारलाई। र त्यसै गरी हामी मुभिङ एभरेज र त्यसै गरी बोलिङ्गर ब्यान्डलाई पनि लगाएर हेर्नेछौँ बजारको आजको अवस्थाको बारेमा। सबैभन्दा पहिले चाहिँ हामी मुभिङ एभरेज बाट चाहिँ बजार कस्तो देखिएको छ 200 डेको मुभिङ एभरेज बाट चाहिँ हामीले हेरौँ। हो हामीले अब यो लेभलमा सधैँ कुराकानी गरेका थियौँ। बजारले 200 दिनको मुभिङ एभरेजलाई चाहिँ सपोर्ट गराएर बजार माथितिर गइरहेको छ भनेर त्यो बेलामा पनि हामीले केही कुराकानी गरेका थियौँ। र बजार चाहिँ 200 दिनको मुभिङ एभरेज भन्दा माथि नै रहेको छ, जुन कुरा चाहिँ सकारात्मक नै हो। र कारोबार रकममा पनि सुधार हुँदै गइरहेको छ भने। त्यसै गरी बुलिङ्गर ब्यान्डद्वारा बजारलाई हेर्ने हो भने आजको दिनमा चाहिँ बुलिङ्गर ब्यान्डको चाहिँ यो जुन मिडल ब्यान्ड छ यो मिडल ब्यान्डलाई चाहिँ सपोर्ट गराएर माथितिर गइरहेको छ बजार। यो मिडल ब्यान्डबाट फर्किएको छ हामीले यहाँनिर देख्न सकिन्छ होइन। र आगामी यात्रा चाहिँ बजारको अब यो जुन मिडल ब्यान्डबाट माथि गयो भने चाहिँ अप्पर ब्यान्डसम्म पुग्न सक्ने सम्भावना हुन्छ कि। अब आजको दिनलाई हेर्ने हो भने अप्पर ब्यान्ड कतिमा बसेको छ 3000 मा बसेको छ होइन। ल हेर्नुहोस् न, हाम्रो मार्केट चाहिँ कहिले पनि त्यो अप्पर ब्यान्डभन्दा माथि चाहिँ कहिले पनि गएको छैन। ल हेर्नुहोस्, अब यहाँनिर अलिकति गएको हो होइन, तर त्यहाँबाट फेरि डाउन ट्रेन्ड चाहिँ सुरु भएको छ। ल हेर्नुहोस्, हो यसैले अबको आगामी यात्रा चाहिँ यदि बजार बढ्दै गएमा यहाँबाट आजको दिनबाट चाहिँ हेर्ने हो भने टार्गेट चाहिँ 3000 राख्न सकिन्छ। र हामी चाहिँ अब बजार प्रवेश गर्ने कि नगर्ने भन्ने विषयमा चाहिँ जहाँसम्म भोलिको क्यान्डल एउटा हेरिसकेपछि त्यसपछि चाहिँ हामीले डिसिजन लिन सकिन्छ बजार प्रवेश गर्ने कि नगर्ने भन्ने विषयमा। र आगामी दिनमा चाहिँ अब यो जुन लेभलमा यो 2900 मा एउटा चाहिँ यो क्यान्डल बनेको छ, अब यसलाई ब्रेक गर्नेछ बजारले र यो लेभललाई चाहिँ अलिकति ब्रेक गरेर माथि जान्छ भने हामी अझ कन्फर्मेसन चाहिँ पाइनेछ। एमएसिडीको लाइनबाट अलिकति बाई सिग्नल आएको छैन, त्यो पनि 1-2 दिनमा चाहिँ पक्कै पनि आउँछ होला। यदि बजार सकारात्मक हुँदै गयो भने
र आगामी दिनमा चाहिँ बजार यहाँबाट अलिकति कारोबार रकमका साथ बढ्दै जान्छ भने हामी यहाँनिर चाहिँ अलिकति इन्ट्री हुन पनि सकिन्छ साथीहरू, हैन। अब बजार चाहिँ पोजिटिभ नै भएको छ, आजको कारोबार रकमले पनि साथ दिएको छ। हामी सर्ट टर्मको लागि चाहिँ केही सामान्य थोरै प्रफिट लिनको लागि चाहिँ पक्कै पनि यो लेभलमा भोलिका दिनहरूमा चाहिँ कारोबार रकम सहित अलिकति उछाल आउँछ भने हामी पक्कै पनि त्यो समयमा चाहिँ इन्ट्री हुन सकिन्छ। र अब त्यही नै हो, अहिलेको समयमा सेयर किन्दाखेरि चाहिँ हामीले खास गरी अरूको लहीमा लागेर भन्दा पनि अलिकति ट्रेडिङ गर्दा पनि हामीले फन्डामेन्टल विक भएका कम्पनीमा मात्रै ट्रेडिङ गर्न सकिन्छ भन्ने किसिमका उदाहरणहरू होइनन्। त्यो कुराको चाहिँ म एकदमै विरोध गर्दछु। हामीले फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा पनि ट्रेडिङ गर्न चाहिँ सकिन्छ। सकेसम्म ट्रेडिङ गर्नको लागि पनि अलिकति मजबुत कम्पनीहरू नै रोजौँ भन्ने आग्रह चाहिँ मेरो हो सकेसम्म नयाँ लगानीकर्ता साथीहरूलाई। अब कम्पनी कसरी छनौट गर्ने, कुन कम्पनीमा लगानी गर्ने भन्ने त अब बिल्कुल हजुरहरूको आफ्नै विचार हुन्छ। आफ्नो लगानी, आफ्नो सम्पत्ति आफै सुरक्षा गर्ने हो। तर सकेसम्म चाहिँ अब हजुरहरूले राम्रा कम्पनीहरूमा नै छनौट गर्नु होला। र जुन एउटा अब यो डाउन ट्रेन्ड चाहिँ बनेको छ नेप्सेमा, अब यसलाई पनि सम्भवतः ब्रेक गर्छ। यदि भोलि बजार राम्रोसँग वृद्धि भयो, भोलि बजार चाहिँ अप भयो भने चाहिँ पक्कै पनि यसलाई पनि ब्रेकआउट गरेर माथि चाहिँ जानेछ। र अब यो लेभलमा चाहिँ हामीले खरिद गर्न सक्नेछौँ। यहाँबाट माथि जाँदै गर्दा यसलाई ब्रेकआउट गरेर माथि नै क्लोज लिन सक्षम भयो बजार, यतातिर नै क्लोज लिन सक्ने सम्भावना देखियो भने हामी चाहिँ यहाँनिर अलिकति इन्ट्री चाहिँ गर्न सकिन्छ। अब त्यो कुरालाई चाहिँ तपाईहरूले विचार गर्नु होला। त्यसैले अब ट्रेडिङको लागि किन्ने हो भने पनि राम्रा कम्पनी चाहिँ छनौट गर्नु होला भन्ने चाहिँ मेरो आग्रह हो हजुरहरूलाई। त्यही नै हो साथीहरू, खासै अब बढी कुरा केही छैन। अब आजको यो क्यान्डल वाइज चाहिँ अलिकति पोजिटिभ देखिएको छ मार्केट, हैन। अब हुन त अब चुनावी माहौल पनि बिस्तारै आउला, तरलतामा पनि सहज होला, त्यसपछिको बजार राम्रै होला। तर अब तत्कालको लागि चाहिँ हामीले नयाँ लगानीकर्ता साथीहरूले खास गरी अब ट्रेडिङको लागि पनि राम्रै कम्पनी चुज गर्न सक्नुहुनेछ। वित्तीय अवस्था राम्रो भएका कम्पनीहरूमा पनि हामीले ट्रेडिङ गर्न चाहिँ सकिन्छ। जस्तो कि अब ल हेर्नुहोस् न, हामीले जीवन विकास लघुवित्तलाई नै हेरौँ न, जेबीएलबी त वित्तीय अवस्था एकदमै राम्रो भएको कम्पनी हो। ल हेर्नुहोस् त, यो कम्पनीमा पनि ट्रेड त गर्न सकियो नि त। ल हेर्नुहोस्, अस्तिको दिनमा अथवा हिजोकै दिनमा 4500 तिर 4400 तिर किन्ने साथीहरूले त अब आजको दिनमा त यसको सेयर मूल्य त 4800 क्रस गरेको छ, प्रफिट त भयो नि त। हामीले राम्रा कम्पनीमा पनि त ट्रेड गर्न त सकियो त। यो कम्पनी भनेको माइक्रो फाइनेन्समा अब्बल कम्पनी हो। र अब हाम्रो बानी के हुन्छ भने अब यी दुई कारोबार दिन राम्रोसँग बढिसक्यो, अब एक दुई दिन बढ्यो, अब भोलि पनि बढ्यो भने हाम्रो किन्न गइहाल्ने बानी हुन्छ के हो। हामीले यस्ता कम्पनीहरूलाई हामीले पहिले नै वाच गरेर बस्नु पऱ्यो। ल हेर्नुहोस् कस्तो मजाले बढिरहेको छ यो लेभलबाट। यहाँबाट एक दिन बढ्यो, राम्रै अङ्कले बढ्यो, त्यसपछि केही करेक्सन देखियो, त्यहाँबाट 2-4 दिन कन्टिन्यू बढ्यो, अलिकति करेक्सन साइडवेज जस्तो पनि देखियो, र फेरि चाहिँ पिक लिन सुरु गरेको छ। अलिकति पिक लिइसकेपछि फेरि 1-2 दिन करेक्सन हुनसक्छ, त्यसपछि चाहिँ मार्केट माथि बढ्दै गर्दा चाहिँ हामी इन्ट्री हुन सकिन्छ। राम्रा कम्पनीमा पनि हामीले ट्रेड गर्न सकिन्छ, नसकिने होइन। अब त्यसैले सकेसम्म चाहिँ राम्रा कम्पनीहरूमा चाहिँ हामीले छनौट गरेर लगानी गर्न सकियो भने अब भोलिका दिनहरूमा बजार बेरिस नै भए पनि, अब कुनै पनि कम्पनीको सेयर मूल्य आदि नै घटे पनि बेरिस बजार आएर फन्डामेन्टल स्ट्रङ कम्पनी छ भने त्यस्ता कम्पनीहरूले दिने डिभिडेन्डले गर्दा चाहिँ केही राहत हुन्छ। अब त्यो कुरा बुझ्नको लागि पक्कै पनि तपाईहरूले बेरिसको एउटा भोगाई चाहिँ गर्नुपर्ने छ, हैन। त्यसैले अब सबै ट्रेडिङ भन्दा पनि ट्रेडिङ गर्ने, तर इन्भेस्ट पनि गर्नुपर्छ साथीहरू। अब अरूको लैमा लागेर भए जतिको सबै सम्पत्ति ट्रेडिङमा खनाउने भन्दा पनि केही कम्पनीहरू लङ टर्मलाई राख्ने, केही पर्सेन्ट थोरै मात्रामा चाहिँ ट्रेडिङ गर्ने गरियो भने हाम्रो लस भए पनि धेरै लस चाहिँ हुने छैन। त्यसबाट चाहिँ धेरै लस हुनबाट हामी बच्न सकिन्छ। साथीहरू, आजको लागि नेप्सेको मार्केट अपडेट तथा एनालाइसिसको भिडियो यति नै रहेको छ। आगामी दिनमा नयाँ विषयवस्तुमा नयाँ भिडियोमा चाहिँ हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि चाहिँ बिदा माग्न चाहन्छु। धन्यवाद।